नमस्कार, ग्लोबल न्यूजमा स्वागत छ। म पूजा गिरी। नमस्कार, म वसुधा केसी। सुरुमा हेडलाइन्स। राष्ट्रिय स्वतन्त्र पार्टीले दिएको 2 दिनको समय सीमा सकियो। प्रचण्ड र ओली बीच कुनै सहमति जुटेन। संयन्त्रको बैठक पनि अनिश्चित। सत्ता साझेदार बीच सहमति नभई राष्ट्रपति निर्वाचन विचार मिल्ने दलसँग सहकार्य गर्ने माओवादीको निर्णय। गठबन्धन धेरै नटिक्ने माधव नेपालको घोषणा। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको सुधार चित्त बुझ्दो नभएकोमा पर्यटन मन्त्री किराती रुष्ट। तत्काल सुधार गर्न निर्देशन। गत आर्थिक वर्ष मात्रै भए 10,500 बढी सडक दुर्घटना। 2 पाङ्ग्रे सवारी साधनको हिस्सा 75% माथि। र नेपाल क्रिकेट संघ क्यान विरुद्ध क्रिकेट समर्थकहरूको प्रदर्शन। बलात्कार आरोपी पूर्व कप्तान लामिछानेलाई राष्ट्रिय टोलीमा फर्काइएकोमा आपत्ति। ग्लोबल न्यूज अब विस्तारमा। राष्ट्रिय स्वतन्त्र पार्टीले सरकारबाट बाहिरिने सम्बन्धमा सरकारलाई दिएको 2 दिने समय सकिएको छ। प्रधानमन्त्री प्रचण्ड, एमाले अध्यक्ष ओली र राप्रपा अध्यक्ष लिनदेनको फोनपछि सरकारबाट बाहिरिने निर्णय लिन स्वतन्त्र पार्टीले दिएको 2 दिनको समय सकिएको हो। यो समयभित्र प्रचण्ड र ओली बीच एक पटक भेटवार्ता भए पनि न ओली नेतृत्वको उच्च स्तरीय राजनीतिक संयन्त्रको बैठक बस्न सक्यो, न त रवि र स्वतन्त्र पार्टीलाई गृह मन्त्रालय दिनलाई प्रचण्ड तयार भए। के अब सरकारबाटै बाहिरिएला त राष्ट्रिय स्वतन्त्र पार्टी? राष्ट्रिय स्वतन्त्र पार्टीले सरकारबाट बाहिरिने भन्दै दिएको 2 दिने समय अर्थात् 48 घण्टाको समय सीमा सकिएको छ। बिहीबार बेलुका बसेको पार्टीको बैठकले आफ्नो पार्टीले पाउनुपर्ने गृहमन्त्री पदका बारेमा उच्च स्तरीय राजनीतिक संयन्त्रले ठोस निर्णय गर्ने भन्दै दिएको 2 दिनको समय सीमा सकिएको हो। नागरिकताको विषयमा सर्वोच्च अदालतको फैसलापछि उपप्रधान तथा गृहमन्त्री पद गुमाएको राष्ट्रिय स्वतन्त्र पार्टीले पुनः सो पद आफ्नो पार्टीलाई दिनुपर्ने, अन्यथा सरकारबाट बाहिरिने चेतावनी दिएको थियो। यहाँसम्म कि बैठकपछि बोल्दै स्वतन्त्र पार्टीका महामन्त्री डाक्टर मुकुल ढकालले पार्टी छोड्ने निर्णय गर्नै लाग्दा प्रधानमन्त्री प्रचण्ड, एमाले अध्यक्ष ओली र राप्रपा अध्यक्ष लिङदेनको फोनपछि 2 दिनको समय सीमा दिएको बताएका थिए। र आज संयुक्त बैठकले पनि उच्च स्तरीय संयन्त्रको बैठक नबसेको अवस्थामा उच्च स्तरीय संयन्त्रको बैठक पनि बस्ने र प्रधानमन्त्रीले मागेको 2 दिनको समय, त्यो 2 दिनको समयलाई पनि ध्यान दिएर 2 दिनपछि हामी फेरि बस्ने, आवश्यक पर्यो भने बीचमा फेरि बस्ने र 2 दिनपछि आवश्यक निर्णय लिने र अहिले छलफललाई जारी राख्ने निर्णय गरेको छौँ हामीले। यता रविको पार्टीलाई 2 दिन पर्खिन भन्दै टेलिफोन गरेका प्रधानमन्त्री प्रचण्ड, एमाले अध्यक्ष ओली र राप्रपा अध्यक्ष लिङदेन कता छन् त्यो खोजीको विषय होला, तर उच्च स्तरीय राजनीतिक संयन्त्रको बैठक बस्ने भने कुनै छाँटकाँट छैन। प्रधानमन्त्री प्रचण्ड पार्टी स्थायी कमिटिको बैठकमा व्यस्त छन् भने 2 दिन अघि झापा बसेर फर्किएका ओली बालकोटमा मौन छन्। लिङदेन कता छन् उनैले जानुन्, तर सरकारबाट बाहिरिन टेलिफोन गर्नेहरू आज किन मौन छन् त्यो भने रहस्यमय नै छ। प्रचण्ड र ओलीबीच शनिबार बिहान बालुवाटारमा भेटवार्ता त भयो, तर उच्च स्तरीय समितिको बैठक र रविको पार्टीलाई सरकारमा राख्ने वा नराख्ने भन्ने कुराले भने निचोड निस्कन सकेन। हुन त राष्ट्रिय स्वतन्त्र पार्टी र रविलाई कुनै पनि हालतमा गृहमन्त्री दिन नहुने पक्षमा माओवादी केन्द्र छ। साथै शनिबार बसेको माओवादी स्थायी कमिटिको बैठकमा पनि रविको पार्टीका विषयमा कुनै स्थान दिएन, जसले गर्दा प्रधानमन्त्रीको अडान निरन्तर रहने नै देखियो। गृहमन्त्रीको बारेमा उहाँहरू आफै पनि छलफल गर्दै हुनुहुन्छ। गृहमन्त्रीको बारेमा नेपालमा कानुन छ, भर्खरको फैसला छ, फैसलासित पनि सम्बन्धित केही प्रश्नहरू छन्। त्यसकारणले समय माग्नुभएको प्रधानमन्त्रीले समय माग्नुभएको हुँदाखेरि मागेर बितिसकेको समयपछि उहाँहरू के भनेर आउनुहुन्छ त्यसपछि कुरा उच्च स्तरीय राजनीतिक संयन्त्रको बैठक बोलाउने बारे केही कुरा अब त्यो पनि छलफल हुँदैछ। त्यो सबै कुरामा दिनहुँ हामी सम्पर्कमा छौँ, छलफल हुँदैछ। सकेसम्म हाम्रो तर्फबाट देशकै सबै यावत समस्याहरू चाहिँ सहमतिमा टुङ्गाउने कुरा भयो। अर्कोतर्फ एमाले अध्यक्ष ओलीले विराटनगर पुगेर सर्वोच्च अदालतको पूर्णपाठका विषयमा खिसिटिउरी गर्दै रवि र उनको पार्टीलाई गृहमन्त्री बनाउनु पर्नेमा भने उनी विश्वस्त थिए, तर काठमाडौँ फर्किएपछि भने उनले मौनता साधेका छन्। माओवादी केन्द्रको औपचारिक निर्णय
र एमाले भित्रको चर्को दबावका कारण ओली यति बेला चेपुमा परेका छन् भने अर्कोतर्फ रविको विषयलाई लिएर उच्च स्तरीय संयन्त्रको बैठक बस्न नसकिने प्रचण्डको संकेतले पनि स्पष्ट संकेत दिएको छ। रवि र उनको पार्टीलाई गृह जस्तो संवेदनशील मन्त्रालय दिन अन्ततोगत सत्ता गठबन्धनका दलहरू सहमति नदेखिएका जस्ता छन्। अर्कोतर्फ प्रधानमन्त्रीमा कांग्रेसको विश्वासको मत पाएका प्रचण्ड एमाले स्वतन्त्र वा राप्रपाले साथ छोडे अर्को तहको गठबन्धन बन्ने र आफू नै प्रधानमन्त्री रहनेमा विश्वस्त छन् र कांग्रेस जसपा लोसपा र नेकपा यसले पनि त्यो रणनीति बुनिरहेका छन्। जे होस् 2 दिनको समय दिएको रवि नेतृत्वको स्वतन्त्र पार्टीले संयन्त्रको बैठकबाट आफूहरूलाई सत्ता बाहिर बनाउँदैनन् भन्नेमा ढुक्क थियो, तर राजनीतिक खेलाडीका सामु भर्खरै उदाएको पार्टीको कुनै सिप नचल्ने जस्तै देखिएको छ। सत्ताको स्वाद र गन्ध पाइसकेका स्वतन्त्र पार्टी पनि त्यसलाई उपभोग गर्ने मूडमा नै छ र पुराना पार्टीको फेरो यसले समातेको पनि स्पष्ट देखिएको छ। नत्र सर्वोच्च अदालतको फैसला, पार्टीको विधान, स्वयं सभापति लामिछानेले सामाजिक सञ्जालमा अभिव्यक्त गरेका धारणालाई लत्याउँदै सत्ता पर्खाइमा रहेको यो पार्टीले अब कुन नैतिकता देखाउला र कस्तो निर्णय लिएला त्यो भने हेर्न बाँकी नै छ। ग्लोबल टेलिभिजन एचडीका लागि सुदर्शन आचार्यको रिपोर्ट। अन्ततः सत्ता गठबन्धन विभाजनको डिलमा पुगेको छ। राष्ट्रपति चुनावको विषयलाई लिएर गठबन्धनभित्र विवाद उत्कर्षमा पुगेका बेला नेकपा माओवादी केन्द्रले राष्ट्रपति चुनावमा सत्ता गठबन्धनमा सहमति नभए विचार मिल्ने दलसँग सहकार्य गर्ने निर्णय गरेपछि गठबन्धनमा समस्या देखिएको हो। यता नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले अहिलेको गठबन्धन धेरै लामो समयसम्म नजाने बताएका छन्। नेकपा माओवादी केन्द्रको स्थायी कमिटी बैठकले राष्ट्रपति चुनावमा सत्ता गठबन्धन दलभित्र सहमति नभई विचार मिल्ने दलसँग छलफल गर्ने निष्कर्ष निकालेको छ। सत्तारूढ दल मध्येको सबैभन्दा ठूलो दल नेकपा एमाले राष्ट्रपति आफूले पाउनुपर्ने दावी गरिरहेका बेला नेकपा माओवादी केन्द्रले यस्तो निर्णय गरेको हो। माओवादी केन्द्रले सकभर राष्ट्रिय सहमतिमा राष्ट्रपति चयनको प्रक्रिया सुरु गर्ने नभए विचार मिल्ने दलहरूसँग सहमति गर्ने निर्णय गरेको छ। सकेसम्म सबै पक्षसँग हामी ओपेन छौँ, हामी खुल्ला छौँ, छलफल गर्छौँ। प्रधानमन्त्रीलाई सबै दलले समर्थन गर्नुभएको छ। अधिकांश दलले झगडा गरौँ, प्रतिस्पर्धा गरौँ भन्ने कुरा पो नराम्रो हो त। राष्ट्रिय सहमति गरौँ, मिलौँ, मिलेर जाउँ। देशको आर्थिक अवस्था कमजोर बनेको छ, अन्तर्राष्ट्रिय सम्बन्ध सुधार्नु छ। सकेसम्म चाहिँ सहमतिको प्रयत्न गर्ने यी सबै बाँकी रहेका राज्यका जिम्मेवारीहरूमा सहमति हुन सकेन भनेदेखि जोसित चाहिँ हाम्रो विचार, दृष्टिकोण, उद्देश्य, लक्ष्य मिल्छ उसैसँग चाहिँ मिलेर अगाडि बढ्ने गरी हामी बैठक समाप्त छैन। हामी माओवादीको यस्तो निर्णयपछि नेकपा एमाले राष्ट्रपति नपाउने करिब निश्चित भएको छ, जसले अहिलेको सत्ता गठबन्धनभित्रको विवाद चुलिने निश्चित छ। गृहमन्त्री प्रकरणले विवादमा रुमलिएको सत्ता गठबन्धन अब राष्ट्रपति चुनावसम्म पुग्दा विभाजनको अवस्थामा पुग्ने समेत देखिएको छ। यसकै संकेत नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले समेत गरेका छन्। अध्यक्ष नेपालले अहिलेको गठबन्धन लामो समय नटिक्ने घोषणा शनिबार गरेका छन्। राष्ट्रपतिको चुनावसम्म ठेक्ने स्थिति बन्ला, तर त्योभन्दा पहिले नै हामी देखिरहेका छौँ खटपट सुरु भइसकेका छ। खटपट सुरु भइसकेका छ। यो तरल राजनीतिक अवस्था कहिलेसम्म कायम रहने हो सही भन्न सक्ने अवस्था छैन। हाम्रो ध्यान अरू कुरामा होइन, देश सही दिशामा अगाडि बढ्छ कि बढ्दैन भन्ने कुरामा छ। संविधानको पालन हुन्छ कि हुँदैन भन्ने कुरामा छ। संसदको रोस्टरमा उभिएर संविधानको विरोध गरिएको छ, राजतन्त्रको वकालत गरिएको छ। कांग्रेसले सरकारलाई विश्वासको मत दिएपछि एमाले अध्यक्ष केपी शर्मा ओलीले ढोक्सा नथाप्न कांग्रेसलाई चुनौती दिएका थिए। उनले अहिलेको सत्ता गठबन्धनका तर्फबाट राष्ट्रपतिमा एमाले उम्मेदवारी दिने र त्यसमै राष्ट्रिय सहमति हुनुपर्ने समेत बताउँदै आएका छन्। अहिले माओवादी केन्द्रले संस्थागत निर्णय गरेपछि अब एमाले राष्ट्रपति नपाउने करिब निश्चित भएको छ। त्यसको परिणाम भने अहिलेको गठबन्धनमा विभाजन स्पष्ट देखिएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा गणेश पूर्व छाने मगरका साथमा अमृतराज काफले, काठमाडौँ।
एमाले नेता एवं पूर्व उपप्रधानमन्त्री भीम बहादुर रावलले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई फेरि गृहमन्त्री बनाउन महाअभियान चलाइएको भन्दै असन्तुष्टि व्यक्त गर्नुभएको छ। शनिबार काठमाडौँमा आयोजित कार्यक्रममा बोल्दै उहाँले नागरिकता जस्तो संवेदनशील विषयमा फँसेका लामिछानेलाई फेरि गृहमन्त्री बनाउन खोजिएकोमा आपत्ति जनाउनुभयो। नेता रावलले वैदेशिक रोजगार कम्पनी खोलेकालाई श्रम मन्त्री, निजी स्कूल सञ्चालकलाई शिक्षा मन्त्री बनाएर संघीय लोकतान्त्रिक गणतन्त्र र द्वारिका देवी ठकुरानी जस्तो वीर गानाहरूको योगदानको अवमूल्यन गर्ने काम भएको जिकिर समेत गर्नुभयो। उहाँले कांग्रेसले स्वत पाउने प्रमुख प्रतिपक्ष दलको हैसियतका लागि संसद सचिवालयमा निवेदन दिएको देख्दा आफू छाँगाबाट खसे जस्तो भएको टिप्पणी समेत गर्नुभयो। जसको वैदेशिक रोजगारी कम्पनी छ ऊ श्रम मन्त्री, अब जसको निजी स्कुल एकदम महँगो छ ऊ शिक्षा मन्त्री, जसलाई नागरिकता जस्तो अत्यन्त संवेदनशील जो राष्ट्रियतासँग सम्बन्धित नागरिकता निजलाई खोजी त्यही नागरिकता स्वच्छ बनाउने गृह मन्त्रालय टोडेपछि त्यही चाहिन्छ भन्ने महाअभियान होइन। यो साँच्चीकै हाम्रो देशमा सुशासन आउनै लाग्यो हो। त्यस्तै कांग्रेस नेता एवं पूर्व मन्त्री रमेश लेखकले राजनीतिक रूपमा हिजो देखिएका समस्याहरूलाई हल गर्दै जानुपर्ने कुरामा आफ्नो पार्टी लागि परेको बताउनुभयो। जातिको, दलितहरूको, पिछडिएको क्षेत्रको, मुस्लिमको, मधेसको विभिन्न वर्ग समुदायको मूल राजनीतिमा प्रभावीकरण हुन नसकेको जुन हिजो पीडा थियो त्यो पीडालाई आज प्रतिनिधित्वलाई समुचित आधारमा व्यवस्थापन गर्ने काम भएको छ। मैले के मात्रै आग्रह गर्न खोजेको भने हिजोका समस्याहरूलाई पनि आज चाहिँ त ठिक गरेर लिँदै जानुपर्ने अवस्था छ। आफ्नो पार्टीले द्वारिका देवी ठकुरानीको पद चापलाई पछ्याउँदै अघि बढिरहेको कांग्रेस नेता लेखकको दाबी थियो। राज संस्था र हिन्दू धर्मको एजेन्डा बोकेको राष्ट्रिय प्रजातन्त्र पार्टी अहिले सरकारमा छ, तर विपरीत एजेन्डा भएकै कारण प्रधानमन्त्री पुष्पकमल दाहालसँग राप्रपाको मतभेद बढ्न थालेको छ। राजतन्त्रको पक्षधर राप्रपाले गणतन्त्र, धर्मनिरपेक्षता र संघीयता विरुद्ध आवाज उठाउँदै संविधानमाथि नै प्रश्न उठाउन थालेपछि प्रधानमन्त्री दाहाल असन्तुष्ट छन्। यता राप्रपा भने राज संस्था र हिन्दू धर्ममाथिको प्रहार सहन नसक्ने भन्दै आफूलाई नहेप्न चेतावनी दिइरहेका छन्। गत बुधबार प्रतिनिधि सभाको बैठकमा गणतन्त्र, धर्मनिरपेक्षता र संघीयतामाथि सत्तारूढ दलहरूकै सांसदहरूबीच चर्काचर्की भयो। सत्ताको प्रमुख दल नेकपा एमाले र दोस्रो दल नेकपा माओवादी केन्द्रका सांसदहरूले गणतन्त्रको पक्ष लिँदै राजावादीहरूमाथि प्रहार गरे। उता सत्ताको चौथो ठूलो दल राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसदहरूले भने राजतन्त्र र धर्मनिरपेक्षताको पक्ष लिँदै गणतन्त्रवादीहरूमाथि आक्रोश पोखे। यसरी सत्तापक्षकै सांसदहरूबीच संसदमा घोचपेच र चर्काचर्की हुन थालेपछि गठबन्धनभित्रको मतभेद उत्कर्षमा पुगेको विश्लेषण भइरहेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले गणतन्त्रवादी दलहरूले आफूहरूमाथि निरन्तर प्रहार गरिरहे सहन नसक्ने चेतावनी दिएको छ। राजतन्त्र र हिन्दू धर्मको एजेन्डालाई स्थापित गराएरै छाड्ने अठोट लिएको राप्रपाले जनताले आफूहरूका मुद्दामा साथ दिन थालेकोले आफूलाई नहेप्न चेतावनी दिएको हो। बहस चलाइरहँदा संविधान पनि मान्यज्यूहरूले पढ्नु पर्यो। हामीले फरक विचार राख्न पाउने व्यवस्था यही संविधानले दिएको छ। त्यही संसदले भोलि बहुमत हामी जस्ता हाम्रो पार्टीले विचार बोकेर हाम्रो विचारमा जनतालाई मन पर्यो भने हामीले बहुमत 2/3 ल्यायौँ भने त गणतन्त्र, धर्मनिरपेक्षता, संघीयता हामी परिवर्तन गर्छौँ त, हाम्रो सिद्धान्तलाई पुनर्स्थापित गर्छौँ।
केही समय अघि संहिता खारेजीको आवाज उठाउँदै संविधानमाथि नै प्रश्न उठाएपछि प्रधानमन्त्री दाहालले आफ्नै क्याबिनेटका राप्रपाका मन्त्रीलाई स्पष्टीकरण सोध्ने चेतावनी दिएका थिए। त्यसपछि नै सत्तामा रहेका राजावादी र गणतन्त्रवादी दलहरूबीच असमझदारी बढेको हो। अहिले राप्रपा र प्रधानमन्त्री बीचको खटपटले सत्ता गठबन्धन नै सङ्कटमा परेको विश्लेषण भइरहेको छ। उहाँहरूले जुन विचार राख्नुहुन्छ त्यो विचारको प्रतिवाद हामी गर्छौँ, गरिरहेछौँ त होइन, यही नै हो नि प्रतिवाद भनेको। त्यसैले उहाँहरूले भनेको कुरा बेठिक हो भन्ने कुरा हामी प्रमाणित गर्न सक्छौँ संविधानमा भएका व्यवस्था अनुरूप। त्यसैले हामी आफ्नो विचार बोल्न पाउँछौँ, भन्न पाउँछौँ र पुनर्स्थापित गर्न पाउने अधिकार यही संविधानले दिएको छ। हामी त्यो कुरा गर्छौँ र जनताको माझमा जान्छौँ। नेपालमा गणतन्त्र स्थापना पछिका 3वटा निर्वाचनमा गुमनाम रहेको राप्रपा यसपटकको निर्वाचनबाट राजनीतिमा पुनर्स्थापित भएपछि आफ्ना एजेन्डालाई जोडतोडका साथ उठाउन थालेको छ। यता गणतन्त्रवादी दलहरू भने राप्रपाको भूमिकाबाट सशंकित बन्न थालेका छन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा नरेश मोक्तानका साथमा कैलाश कठायत, काठमाडौँ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किरातीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको सुधार चित्त बुझ्दो नभएको बताउनु भएको छ। शनिबार बिहान विमानस्थलको अनुगमन गर्न पुग्नु भएका उहाँले तुलनात्मक रूपमा विमानस्थलको सुधार हुँदै गए पनि चित्त बुझ्दो रूपमा सुधार हुन नसकेको भन्दै अझै सुधारका कार्यक्रम अघि बढाउन निर्देशन दिनुभयो। उहाँले यसअघिको अनुगमनमा निर्देशन गरिएका कुराहरू चित्त बुझ्दो रूपमा कार्यान्वयन नभएको बताउनुभयो। उहाँले आजको अनुगमनमा ट्रलीमा ब्रेक नभएको पाइएको भन्दै तत्काल त्यसलाई सुधार गर्न निर्देशन दिनुभयो। र हिजो निर्देशन गरिएको कुराहरू सम्पूर्ण रूपले पुरा गर्न र खास गरी आज देखिएको टर्लीमा ब्रेक छैन, तुरुन्त त्यसलाई सुधार गर्न मैले निर्देशन गरिसकेको छु र बाँकी जति पनि मैले त्रुटिहरू देखेको छु सम्बन्धित निकायमा म एकदम कडाइका साथ निर्देशन अरू गर्छु। यसअघि माघको पहिलो साता मन्त्री किरातीले विमानस्थलको अनुगमन गर्दै शौचालयहरू सफा राख्न र आगमन तथा प्रस्थान कक्षलाई व्यवस्थित तथा सुरक्षित बनाउन निर्देशन दिनुभएको थियो। सड़क दुर्घटनामा परेर हुने क्षति कम गर्न भन्दै सरकारले 2 पाङ्ग्रे सवारी साधनको पछाडि बस्नेले पनि हेलमेट लगाउनु पर्ने नियम लागू गर्ने तयारी सुरु गरेको छ। ट्राफिक प्रहरीको तथ्याङ्क अनुसार पनि हरेक वर्षको दुर्घटना दर हेर्दा 2 पाङ्ग्रे सवारी साधन बढी दुर्घटनामा पर्ने गरेका छन्। तर सड़क दुर्घटना हुँदा घाइते हुने अधिकांशको भने खुट्टामा चोट लाग्ने गरेको पाइएको छ। पछिल्लो आर्थिक वर्षको तथ्याङ्क हेर्ने हो भने 10,733 दुर्घटना मध्ये 8,363 वटा दुर्घटना 2 पाङ्ग्रे सवारी साधनको हुने गरेको छ। यसै आर्थिक वर्षको 5,137 वटा दुर्घटना मध्ये 3,927 दुर्घटनामा 2 पाङ्ग्रे सवारी रहेका छन्। काठमाडौँ उपत्यकामा सड़क दुर्घटनाको तथ्याङ्क हेर्ने हो भने गत आर्थिक वर्ष 78-79मा 10,733 सवारी दुर्घटना भएका छन्। त्यसैगरी यसै आर्थिक वर्षको माघसम्म काठमाडौँ उपत्यकामा 5,137 सवारी दुर्घटना भएको ट्राफिक प्रहरीको तथ्याङ्क छ। तथ्याङ्क अनुसार 80% दुर्घटना मोटरसाइकलबाट हुने गरेको छ। पछिल्लो आर्थिक वर्षको तथ्याङ्क हेर्ने हो भने 10,733 दुर्घटना मध्ये 8,363 वटा दुर्घटना 2 पाङ्ग्रे सवारी साधनको हुने गरेको छ। त्यसैगरी यसै आर्थिक वर्षको 5,137 वटा दुर्घटना मध्ये 3,927 दुर्घटनामा 2 पाङ्ग्रे सवारी रहेका छन्। र सवारी दुर्घटनाको तथ्याङ्क हेर्ने हो भने लगभग 80% जति सवारी दुर्घटना चाहिँ काठमाडौँ उपत्यकामा मोटरसाइकलबाट भएको देखिन्छ। जस्तो पछिल्लो आर्थिक वर्षकै तथ्याङ्क हेर्ने हो भने 10,733 वटा दुर्घटनाहरूमध्ये 8,363 वटा दुर्घटनामा 2 पाङ्ग्रे सवारी साधनको संलग्नता छ। सवारी दुर्घटनामा हुने क्षति मध्ये 2 पाङ्ग्रे सवारी साधन प्रयोगकर्ताको क्षति बढी हुने गरेको छ। त्यसैगरी 2 पाङ्ग्रे सवारी साधनबाट घाइते र मृत्यु हुनेको संख्या पनि बढी देखिएको छ। त्यसैगरी यो आर्थिक वर्षको 5,138
37वटा दुर्घटनाहरूमध्ये 3927वटा दुर्घटनामा दुई पाङ्ग्रे सवारी साधनको संलग्नता रहेको छ। यसै गरी क्षति जुन हुन्छ सवारी दुर्घटनाबाट हुने क्षतिमा चाहिँ दुई पाङ्ग्रे सवारी साधन प्रयोगकर्ताको क्षति बढी हुन्छ। घाइते र मृत्यु हुनेमा दुई पाङ्ग्रे सवारी साधन चाहिँ एकदमै संवेदनशील छ र दुई पाङ्ग्रे सवारी साधनबाट नै घाइते र मृत्यु चाहिँ बढी भएको देखिन्छ। यसैलाई आधार बनाएर सरकारले पनि दुई पाङ्ग्रे सवारी साधनको पछाडि बस्नेले पनि अनिवार्य हेलमेट लगाउनु पर्ने नियम कार्यान्वयन गर्ने तयारी गरेको छ। तर नेपालमा हुने अधिकांश सडक दुर्घटनाका घाइतेको भने खुट्टामा बढी चोट लाग्ने गरेको देखिएको छ। दुर्घटनापछिको उपचारका लागि सरकारले स्थापना गरेको राष्ट्रिय ट्रमा सेन्टरका चिकित्सक डाक्टर रणदीप शाह समेत दुर्घटनाका घाइतेहरूको खुट्टामा चोट लागेको पाइएको बताउँछन्। यहाँ चाहिँ म्याक्सिमम रोड ट्राफिक एक्सिडेन्टको केसहरू आउँछ, फल इन्जुरी आउँछ, जस्तो के हुन्छ रुखबाट लडेको, पहिलो तल्ला दोस्रो तल्ला बिल्डिङहरूबाट लडेको आउँछ। त्यस्तो केसहरूमा हेड इन्जुरीहरू हुन्छ। रोड ट्राफिक एक्सिडेन्टमा प्राय चाहिँ यो थाइहरू भाँचेको जस्तो केसहरू बढी मात्रामा हुन्छ। यता विश्व स्वास्थ्य संगठनकै अध्ययन अनुसार पनि हेलमेटको सही प्रयोगले गम्भीर घाइते हुने जोखिम 42% कम हुँदा टाउकोमा चोट लाग्ने जोखिम समेत 69% कम हुने देखिएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा विजय ठकुराटीका साथमा अभिषेक सापकोटा, काठमाडौँ। अब ग्लोबल भोइस। पछिल्लो समय सडक असुरक्षित बन्दै गएको छ। दुर्घटनामा पर्ने सवारी साधन मध्ये अधिकांश हिस्सा दुई पाङ्ग्रे सवारी साधनको छ। दुर्घटना परेका मध्ये अधिकांशको खुट्टामा चोट लाग्ने गरेको तथ्याङ्क पनि देखिएको छ। यसै सन्दर्भमा आजको ग्लोबल भोइसमा हामीले सर्वसाधारणलाई सोधेका छौं, बढ्दो सवारी दुर्घटना कम गर्न के गर्नु पर्ला? ट्राफिक नियम सबैले पालना गर्नु पर्यो, अनि त्यसपछि सडकको स्तर पनि त्यही अनुसारको हुनु पर्यो, अनि त्यसपछि चाहिँ जुन सडकमा गुड्ने सवारी साधनहरूको पनि चाहिँ अब नियमित चेक जाँच मर्मत चाहिँ हुनु पर्यो। त्यसले गर्दाखेरि चाहिँ दुर्घटना चाहिँ कम गर्नलाई मद्दत पुर्याउँछ। सडक पूर्वाधारहरू चाहिँ राम्रो बनाउनुपर्छ। सरकारले यसमा चाहिँ ध्यान दिन जरुरी छ, किनभने अहिले पनि सडकहरू चाहिँ एकदम खाल्डाखुल्डीहरू भएको र पैदल यात्रीलाई नि यात्रुको लागि अलि राम्रो हुने खालको चाहिँ पूर्वाधारहरू नभएको कारणले गर्दा सडक पूर्वाधारहरू चाहिँ यदि सरकारले राम्रो गर्न सक्यो भने, राम्रो बनाउन सक्यो भने सडक दुर्घटना न्यून हुन सक्छ जस्तो लाग्छ मलाई चाहिँ। धेरै छिटो गाडी नकुदाउने, धेरै बच्चा बोकेर नजाने, अनि त्यसपछि कन्जस्टेड भएर एकदम किच्चेर नबस्ने, चालकको लापरवाही, अनि सरकारको पनि कमजोरी, अनि सडकको पनि राम्रो व्यवस्थापन नहुनु। सडकलाई चाहिँ नि के भने अब सडक बनाउने नाममा चाहिँ दुर्भोग मात्रै भयो। सरकारको बजेट चाहिँ नि जुन ठाउँमा प्रयोग भएन, त्यो बजेट ठाउँमा प्रयोग भयो भने सडक पनि बन्छ, राम्रो हुन्छ, अनि मान्छेहरूले पनि यो मादक पदार्थलाई खानेलाई चाहिँ एकदम कडाभन्दा कडा त्यस्तो चाहिँ यो संविधानमै चेन्ज ल्याउनु पर्यो। रोड सेफ्टीको जति पनि रुल्सहरू छ त्यसलाई चाहिँ ड्राइभ गर्ने सबै पिपलहरूले फलो गर्नुपर्छ। सिट बेल्ट लगाउने कुरादेखि लिएर त्यसपछि स्पिड लिमिट, अनि रोड क्रस गर्दाखेरि चाहिँ हामीले कहिले पनि यो पेडेस्ट्रियनले पनि रोड क्रस गरिराखेको हुन्छ, अनि पेडेस्ट्रियनले रोड क्रस गर्दाखेरि जेब्रा क्रसिङमा हामीले ड्राइभ गर्ने मान्छेले गाडी रोक्ने चाहिँ सिस्टम नै छैन एउटा। अर्को चाहिँ पेडेस्ट्रियन्सहरू चाहिँ ओभरहेड ब्रिज माथि हुन्छ, तलबाट बाटो क्रस गरिदिइराख्नु भएको हुन्छ होइन, त्यो गर्नु भएन। बहुप्रतीक्षित काठमाडौँ चक्रपथ सडक विस्तार आयोजनाको दोस्रो चरणमा निर्माण प्रक्रिया सुरु भएको छ। तत्कालका लागि चक्रपथ सुधार आयोजनाले कलङ्कीदेखि महाराजगञ्जसम्म अस्थायी संरचना भत्काउने लगायतको काम सुरु गरेको छ। यसअघि चिनिया पक्षका कारण रोकिएको सडक निर्माणको प्रक्रिया सुरु भए पनि आयोजना निर्माणमा लाग्ने खर्च र समय भने निश्चित छैन। काठमाडौँ चक्रपथ सडक विस्तार आयोजनाको दोस्रो चरणको निर्माण प्रक्रिया सुरु भएको छ। तत्कालका लागि चक्रपथ सुधार आयोजनाले कलङ्कदेखि महाराजगञ्जसम्म अस्थायी संरचना भत्काउने लगायतको काम सुरु गरेको छ। दोस्रो चरणको प्रक्रियामा 8 लेनको सडक निर्माण गर्ने, फास्ट लेन सडक 4 लेन, सडकको दायाँ बायाँ दुवैतर्फ 2-2 लेनको स्लो लेन सडक निर्माण हुनेछ।
चक्रपथ सुधार आयोजनाले सडक विस्तारको लागि साइट क्लियरेन्स गर्न राइट अफ वेमा पर्ने झण्डै 2100 रुख काट्ने तयारी समेत सुरु गरेको छ। स्वयम्भू र चक्रपथ विवाद भने कायमै छ। स्वयम्भूमा धार्मिक स्थल मासिने र चक्रपथमा निजी संरचना भत्काउनु पर्ने भएकोले समस्या उत्पन्न भएको हो। चक्रपथमा स्थानीयको मुआब्जाको विषय अहिलेसम्म समाधान हुन सकेको छैन। मन्दिर, घर, सडकमा रुख काट्ने, विद्युतका पोल सार्ने, खानेपानीका पाइप सार्ने लगायतका आवश्यक तयारीका काम सकिएपछि आयोजनाले सडक खाली गराउन भनेको छ। दोस्रो चरणमा पनि हाम्रो फर्स्ट फेजमा जस्तै 8 लेनको सडक निर्माण हुने हो। मुख्य फास्ट लेन सडक चाहिँ 4 लेनको, अनि त्यसपछि दुवैतर्फ चाहिँ 2-2 लेनको चाहिँ स्लो लेन सडकहरू चाहिँ निर्माण हुने हो। त्यहाँ हाम्रो चाहिँ अब मन्दिरहरू, बस स्टपहरू अनि टहराहरू ठाउँ ठाउँमा बाँकी रहेको छ। त्यसमा चाहिँ हामीले वडाहरूसँग महानगरपालिकाहरूसँग समन्वय गरेर हटाउने क्रममा चाहिँ अगाडि बढ्छौँ। चिनिया अनुदानमा दोस्रो चरणमा विस्तार हुन लागेको 11.6 किलोमिटर लामो कलङ्की चाबेल धोबीखोला सडकभित्र पर्ने 2067 रुख भने आयोजनाले काट्न थालेको छ। रुख काट्ने योजना बनाएको आयोजनाले नयाँ रुख रोप्ने बारे भने कुनै योजना बनाएको छैन। चिनिया पक्षले बनाउने 8 लेन र नेपाली पक्षले बनाउने सर्भिस ट्र्याकल सहितको सडक 62 मिटर चौडा हुनेछ। पूर्व तयारी अन्तर्गत सडकभित्र पनि विद्युतका पोल हटाउने, घर भत्काउने लगायतका अन्य संरचना पनि हटाइने आयोजनाले जनाएको छ। कलङ्कीदेखि महाराजगञ्जसम्म अस्थायी संरचना भत्काउन स्थानीयलाई 15 दिनको समय सीमा दिएर आयोजनाले सार्वजनिक सूचना निकालेको भए पनि अहिलेसम्म खाली हुन सकेको छैन। हाल नेपाल सरकारले चाहिँ पहिलो फेज अन्तर्गत सम्पन्न भएको 10 किलोमिटर मध्ये चाहिँ विभिन्न स्थानमा बाँकी रहेको सर्भिस ट्र्याक चाहिँ हाल लगभग अन्तिम चरणमा रहेको छ। अनि दोस्रो फेजमा चाहिँ कलङ्कीदेखि चाहिँ वसुन्धरासम्म 8.2 किलोमिटरको सर्भिस ट्र्याक चाहिँ 6 मिटर दुवैतर्फ चाहिँ निर्माण भइरहेको छ। हाल ढल राखेर चाहिँ अब कालोपत्रेसम्मको कार्य चाहिँ गर्ने हाम्रो लक्ष्य रहेको छ। यता सडक विस्तारका लागि रुख हटाउनु पर्ने भए पनि आयोजनाले आवश्यकताभन्दा बढी रुख काट्न लागेको संरक्षण अभियन्ताहरूको आरोप छ। चिनिया पक्षको आनाकानीका कारण यसअघि समेत तोकिएको समयमा काम समेत सुरु हुन सकेको थिएन। अहिले समेत सडक विस्तारका बारेमा विवाद कायमै रहेकोले ठोस प्रगति हुन सकेको छैन। ग्लोबल टेलिभिजन HD का लागि क्यामेरामा नरेश मोक्तानका साथमा सूर्य भट्टराईको रिपोर्ट। नेपालको कालीगण्डकीमा मात्रै पाइने 2वटा शालिग्राम शिला भारतको अयोध्या पुर्याइएको छ। म्याग्दीको बेनी गलेश्वरबाट 18 र 16 टनका गरी 2वटा शिला भारतको अयोध्यामा निर्माणाधीन राको मूर्ति बनाउन पुर्याइएको हो। शिला भारतलाई दिने कुरा मन्त्री परिषदबाटै पारित गरिएको थियो, तर शिला उत्खननदेखि जनकपुर पुर्याउँदासम्म खासै चर्चा पाउन नसकेको शिला भारतमा भने निकै चर्चा र त्यसको भव्य स्वागत र आस्था देखाइएको छ। नेपालको राजनीति अस्थिरतामा रमाइरहेकै बेला पवित्र नदी कालीगण्डकीको शिला भारतको अयोध्यामा पुर्याइएको विषयले पनि खासै चर्चा पाउन सकेन। भारतका सञ्चार माध्यमदेखि विश्वभर रहेका हिन्दूहरूले यो विषय र यसको महत्त्वका बारेमा चासो दिए पनि नेपालमा भने यसले खासै महत्त्व राख्न सकेन। गत पुस 3 गते आइतबार देउबा नेतृत्वको मन्त्री परिषदले जनकपुर स्थित जानकी मन्दिरलाई 2 थान शिला दिने र त्यहाँबाट भारतको अयोध्यामा निर्माणाधीन राम मन्दिरलाई मूर्ति स्थापनाका लागि प्रदान गरिने निर्णय गरेसँगै यो प्रक्रिया अघि बढेको थियो। म्याग्दीको बेनी गलेश्वर सडक खण्ड अन्तर्गत बेनी नगरपालिका 6 बाट 18 टनको क्वार्ज राइट र 16 टनको क्वालसाइट नामाकरण गरिएका 7 फिट लम्बाइ र 5 फिट उचाइका शिला भारत पठाइएको हो। शिला पठाउनु अघि उत्खनन स्थलमा क्षमा पूजा समेत गरिएको थियो। दुवै शिलाको आयु 1000 वर्षभन्दा बढी भएको अनुसन्धानबाट खुलेको समेत बताइएको छ। म्याग्दीबाट जनकपुर पुगेका 2 शिला भारतको अयोध्या पठाउनु अघि जनकपुरको जानकी मन्दिरमा समेत पूजा अर्चना गरिएको थियो। उत्खननदेखि जनकपुरसम्म पुर्याउने सम्पूर्ण खर्च गण्डकी प्रदेश सरकारले बेहोरेको थियो। शालिग्राम शिला पाइने विश्वको एकमात्र नदी कालीगण्डकीको शिलाबाट हिन्दूहरूको प्रसिद्ध धार्मिक स्थल अयोध्यामा निर्माणाधीन श्रीराम जन्मभूमिको मन्दिरमा भगवान श्रीरामको बाल स्वरूपको मूर्ति निर्माण गर्ने तय भइसकेको अवस्थामा भारत पुर्याइएको हो। भारतमा भव्य स्वागत गरिएको थियो। उक्त शिलाबारे उत्खनन गरिएको स्थानको समेत त्यहाँका नागरिकहरूले चासो देखाएका छन्। तर नेपालमा भने जति चर्चा हुनु पर्थ्यो त्यो हुन सकेन। कालीगण्डकी नदीको शिला भारतमा ल्याइएको विषय जानकारीमा आएसँगै भारतका नागरिकहरू सडकमै उत्रिएर पूजा अर्चना गरेका थिए भने सडक नै जाम भएको थियो। शिला पुगेसँगै अयोध्या आसपास क्षेत्रमा निकै उत्साह देखिएको छ।
9 नोभेम्बर सन् 2019मा सर्वोच्च अदालतले विवादित स्थानमा श्रीराम मन्दिर निर्माण गर्ने बाटो खुलाएको फैसला सुनाएको थियो। सोही फैसलापछि 5 अगस्त 2020मा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले राम मन्दिरको भूमि पूजा गरेर सन् 2024 भित्र निर्माण कार्य सम्पन्न पूरा गरिसक्न निर्देशन दिएका थिए। अहिले सोही स्थानमा राम मन्दिर निर्माण भइरहेको अवस्थामा मन्दिरमा कालीगण्डकीको शिलाबाट निर्माण गरेको भगवान श्रीरामको बाल बएको मूर्ति राखिनेछ। मन्दिरमा निर्माण गरिने श्रीरामको बाल बएको मूर्ति ल्याइएको स्थान म्याग्दीको कालीगण्डकी नदीका बारेमा समेत प्रचार गरिने सहमति भएको छ। यसरी नेपालबाट शालिग्राम शिला भारत पठाइसँगै भगवान राम र सीताको विवाहका कारण जोडिएको जनकपुर अयोध्याको सम्बन्ध पनि थप मजबुत हुनुका साथै शालिग्राम पठाइएको क्षेत्र गलेश्वर क्षेत्र पनि थप परिचित भएको छ। कालीगण्डकी किनारको गलेश्वर क्षेत्रमा ऋषिहरू पुलह, कपिल र जड भरतले तपस्या गरी सिद्धि प्राप्त गर्नुका साथै रावणका बाजेहरूले पनि तपस्या गरेको पौराणिक मान्यता छ। ग्लोबल टेलिभिजन एचडीका लागि सुदर्शन आचार्यको रिपोर्ट। अब इकोनोमिक न्यूज। प्रायजसो राजनीतिक बहस र आफ्ना आवाज सुनाउनका लागि जम्मा हुने चितवन भरतपुर स्थित पुलचोकमा शुक्रबार भने फरक दृश्य देखियो। चितवनका किसानहरू एकाएक सडकमा जम्मा भएर आफूले ल्याएको तरकारी फालेर विरोध जनाए। उनीहरूले विदेशी तरकारीलाई सहजै रूपमा नेपाल भित्र्याइएको कारण नेपाली तरकारीले मूल्य नपाएको भन्दै सरकारलाई ध्यानाकर्षण गराउन आफ्नै तरकारी सडकमा फालेर विरोधमा उत्रिएको र किसानहरूको पीडा कसैले नसुनेको गुनासो समेत गरेका थिए। चितवनका तरकारी उत्पादक किसानले शुक्रबार नारायणगढको पुलचोकमा तरकारी फालेर विरोध जनाए। स्वदेशी तरकारीले उत्पादन अनुसारको लागत नपाएको भन्दै किसानले सड़कमा तरकारी नै फालेर विरोध जनाएका हुन्। भारतीय तरकारीको जथाभावी आयातले स्वदेशी तरकारी उत्पादक किसान मारमा परेको उनीहरूको गुनासो छ। मूल सड़कमा गोलभेडा, काउली, बन्दा, परवल लगायतका तरकारी फालेर आन्दोलन गरेका उनीहरूले किसानको पसिनामा राज्यका 3वटै निकाय मौन रहेको भन्दै असन्तुष्टि समेत व्यक्त गरेका थिए। लागत अनुसारको तरकारीको मूल्य सरकारले तोक्नुपर्ने र भारतीय तरकारीको आयात रोक्नुपर्ने भन्दै उनीहरूले सड़कमा तरकारी फालेसँगै केही बेर राजमार्ग सवारी साधन समेत सञ्चालनमा समस्या भएको थियो। स्थानीय उत्पादन नै पर्याप्त भइरहेको समयमा भारतबाट आयात बढेको भन्दै आक्रोशित किसानहरूले आयाती तरकारीका कारण स्थानीय किसानले गरेको उत्पादन बिक्री हुन छाडेको बताए। देशमा उत्पादित तरकारीले बजार नपाएको अवस्थामा सरकारले आयात रोकिदिनुपर्ने तर सरकार उल्टै आयातलाई प्रोत्साहन गर्नेतर्फ लागेको उनीहरूको गुनासो थियो। पटक पटक तरकारी आयात रोक्न भन्दै विभिन्न संघमा धाए पनि आफूहरूको गुनासो सुन्ने र सम्बोधन गर्ने काम कहीँ कतैबाट नभएको भन्दै सड़कमा नै आउनु परेको आन्दोलित किसानहरूको भनाइ छ। हामीले उत्पादन गरेको चिजको सही मूल्य नपाएको कारणले गर्दा हाम्रो उत्पादनलाई सरकारले व्यवस्था गर्यो र बाहिर उत्पादनलाई प्रोत्साहन गरेको कारणले गर्दा हाम्रो उत्पादनलाई चाहिँ सरकारले नै नेपाल सरकारले नै प्रोत्साहन गर्नुपर्छ भन्ने उद्देश्यका साथ र हामीले उत्पादन गरेको चिजलाई न्यूनतम मूल्य पाउनुपर्छ भन्ने उद्देश्यका साथ हाम्रो यो आन्दोलन सुरु भएको हो। भारतीय विषादी हालेर ल्याएको तरकारी फलफुलहरू चाहिँ बढी जाने मार्केटमा, हाम्रो चाहिँ स्वदेशमा उत्पादितहरू चाहिँ एकदम कम जाने, न्यून जाने, एकदम न्यून प्राइसमा जाने भएको भएर चाहिँ हामीले सरकारलाई खबरदारी गर्यौँ जबकि कमिसनमा नखेलौँ, स्वदेशी किसानलाई बजार दिउँ, राम्रो बजार दिउँ, विदेशी विषादी हालेको तरकारीलाई चाहिँ बन्द गरौँ भनेर चाहिँ हामीले यो आजको आन्दोलन गर्यौँ। कर भन्सारमा कर लगाउने व्यवस्था गरियोस् भन्ने हाम्रो पहिलो माग छ। सँगसँगै हाम्रो नेपालमा उत्पादन हुने चिजलाई भारतबाट चाहिँ आयात नगरियोस् भन्ने हाम्रो दोस्रो माग छ। हामीसँग उत्पादन नभएका वस्तुहरूलाई निर्वाध रूपमा भारतबाट ल्याउनको लागि हामीले कुनै पनि अब्जेक्सन जनाएका छैनौँ, तर हामीलाई पर्याप्त पुग्ने तरकारी हुँदा पनि भारतबाट तरकारी ल्याइएर आज हाम्रो फलेको हाम्रो पसिना यो बाटोमा हामीलाई पोख्न बाध्य भएको छौँ हामी।
देशको उत्पादनले पुग्ने अवस्थामा विदेशबाट आयात गरिने तरकारीमा भन्सार बढ़ाएर नियन्त्रण गर्न सकिन्छ, तर स्थानीय कृषि उत्पादनलाई प्रोत्साहन गर्न विभिन्न सेवा सुविधा प्रदान गर्नुपर्नेमा उल्टै आयातलाई प्रोत्साहन गर्नुले नेपाली किसानहरूको मनोबल घट्दै जाने देखिन्छ। नेपाललाई कृषिमा आत्मनिर्भर गर्छौं भने ठूलठूला कुरा गर्ने, तर किसानका समस्या नसुन्ने हो भने भोलिका दिनमा कृषिमा आत्मनिर्भर होइन भएको पनि गुमाउनु पर्ने देखिन्छ। त्यसैले किसानका पीड़ामा समयमै मलाम लगाउने कि सरकार? ग्लोबल टेलिभिजन एचडी का लागि वसुधा केसीको रिपोर्ट। अब इन्टरनेशनल न्यूज। भारतमा नरेन्द्र मोदी नेतृत्वको सरकारले बुधबार 45 लाख करोड़ भारु अर्थात 45 ट्रिलियन बराबरको बजेट घोषणा गरेको छ। बजेट घोषणामा नेपाललाई दिँदै आइएको सहयोग रकमको आकार भने घटाइएको छ। भुटानलाई दिँदै आइएको सहयोग यथावत रहँदा नेपाललाई दिइने बजेट भने कम गरिएको छ। छिमेकी मुलुक भारतमा नरेन्द्र मोदी नेतृत्वको सरकारले बुधबार 45 लाख करोड़ भारु 45 ट्रिलियन बराबरको बजेट घोषणा गरेको छ। अर्थमन्त्री निर्मला सीतारमणले आगामी आर्थिक वर्ष 2023-24 का लागि बजेट प्रस्तुत गरेकी हुन्। उनले अमृतकालको पहिलो बजेटका रूपमा बजेट प्रस्तुत गरेको भारतीय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। मोदी सरकारले आगामी वर्षको बजेटलाई भारतले अंग्रेजबाट स्वतन्त्र पाएको 100 वर्षपछिको कल्पनाका रूपमा प्रस्तुत गरेको छ। आगामी एक वर्षभित्र आउँदै गरेको 9 राज्यको चुनावलाई समेत लक्षित गर्दै भारतले बजेट घोषणा गरेको हो। आगामी वर्षदेखि 7 लाख भारुसम्म तलब आमदानी गर्नेहरूले राज्यलाई आयकर बुझाउनु नपर्ने व्यवस्था नयाँ बजेटमा गरिएको छ। जुन चालु वर्षसम्म 5 लाख भारु प्रति वर्षसम्म कमाउनेहरूले कर तिर्नुपर्ने व्यवस्था छ। आर्थिक वर्ष 2023-24 का लागि भारत सरकारले नेपालको बजेट अनुदानमा कटौती गरेको छ। सीतारमणले नेपालका लागि यस वर्ष कुल 5 अर्ब 50 करोड़ भारु छुट्याएको जानकारी दिएकी छन्। यस वर्षको अनुदान नेपालको अघिल्लो वर्षको भन्दा 36.36% कम हो। अघिल्लो आर्थिक वर्ष 2022-23 का लागि भारतले नेपालका लागि 7 अर्ब 50 करोड़ भारु छुट्याएको थियो। नेपाललाई यस अघिको भन्दा अनुदान घटाए पनि वैदेशिक अनुदान अन्तर्गत भारतले यस वर्ष पनि सबैभन्दा बढी बजेट भुटानका लागि छुट्याएको छ। भुटानले 24 अर्ब भारु सहायता पाउने भएको छ। यस्तै अफगानिस्तान र बंगलादेशले समान 2 अर्ब भारु पाउने भएका छन् भने मालदिव्स र म्यानमारले समान 4 अर्ब भारु, श्रीलङ्काले 1 अर्ब भारु र मंगोलियाले 7 करोड़ भारु सहायता पाउने भएका छन्। अन्य अफ्रिकी मुलुकहरूलाई भने यस वर्ष भारतले 2 अर्ब भारु भन्दा माथि सहायता छुट्याएको छ। ग्लोबल टेलिभिजनको लागि एजेन्सीको सहयोगमा विशाल पुरीको रिपोर्ट। अब स्पोर्ट्स न्यूज। बलात्कार आरोपित सन्दीप लामिछानेलाई राष्ट्रिय टिममा समावेश गरेपछि नेपाल क्रिकेट संघ क्यान विरुद्ध प्रदर्शन भएको छ। शनिबार दिउँसो माइतीघर मण्डलामा क्यानले अभियुक्तलाई राष्ट्रिय टिममा समावेश गरेको भन्दै विरोध प्रदर्शन भएको हो। उच्च अदालतले धरौटीमा छाडे पनि क्यानले लामिछाने माथिको निलम्बन फुकुवा गरेको थियो। निलम्बन फुकुवा भएपछि उनलाई राष्ट्रिय टिमको बन्द प्रशिक्षणमा बोलाइएको हो। नेपाली राष्ट्रिय क्रिकेट टिमका पूर्व कप्तान सन्दीप लामिछानेलाई नेपाली टिमबाट हटाउन माग गर्दै नेपाल क्रिकेट संघ क्यान विरुद्ध प्रदर्शन भएको छ। शनिबार माइतीघर मण्डलामा स्वस्फूर्त रूपमा केही युवाहरूले सन्दीपको निलम्बन फुकुवा गर्ने क्यानको निर्णय विरुद्ध प्रदर्शन गरेका हुन्। त्यही भिडमा सन्दीपका पक्षमा प्रदर्शन गर्नेलाई भने प्रहरीले पक्राउ गरेको छ। उच्च अदालत पाटनले सन्दीपलाई शर्तसहित रिहा गरेपछि क्यानले अभियुक्त लामिछाने माथिको निलम्बन फुकुवा गरेको थियो। निलम्बन फुकुवा गर्दै सन्दीपलाई राष्ट्रिय टिममा समावेश गरी बन्द प्रशिक्षणमा समेत राखेपछि क्यान विरुद्ध प्रदर्शन भएको हो। बलात्कार आरोपी छ हैन, उसलाई चाहिँ उसले त अनुशासन तोडेर गरेको भनेर छ नि त अहिले हैन, उ त आरोपित हो नि त। उसलाई त्यसरी फेरि क्यान जुन चाहिँ एउटा क्रिकेट एसोसिएसन हो नि त, उसले त एउटा के गर्यो भन्दाखेरि फेरि फिर्ता ल्याएर उसलाई खेल्न दिइरहेछ। जुन त त्यसले त कस्तो खालको नजिर बस्यो भन्नुहोस् त, भन्दाखेरि अरूलाई पनि केही छैन, एउटा क्लोज क्याम्पमा बसेर व्यक्ति एउटा बाहिर गएर जथाभावी गरेर आउँछ, एउटा इन्भेस्टिगेसन चलिरहेछ, उसलाई फेरि फिर्ता ल्याएर खेल्न दिँदाखेरि त एक त खेलाडीहरूको मनस्थिति कस्तो भयो, त्यसमाथि पीडितको हैन, त पीडितको बारेमा बोल्नेको
होइन पीडित लुकेर बसिरहेछ, आरोपित चाहिँ खुला। प्रदर्शनकारीहरूले पीडितलाई लात, बलात्कार आरोपीलाई साथ, मेरो राष्ट्रिय टिममा बलात्कार अभियुक्त हुन सक्दैन, आर वी सेफ, उता फिक्सिङ गराउने, यता बलात्कार आरोपीलाई क्याम्पमा राख्ने लगायतका नाराहरू सहितको प्लेकार्डहरू बोकेका थिए। बलात्कार जस्तो गम्भीर अभियोग लागेका व्यक्तिलाई राष्ट्रिय टोलीको बन्द प्रशिक्षणमा राख्न नहुने उनीहरूको तर्क छ। क्यानले ऊ खेल्नै तयार छ भन्ने हिसाबमा अब भन्दाखेरि उनीहरूले मानसिक स्वास्थ्य सबै चेक जाँच गरी फिजिकल टेस्ट पास गरिसकेपछि मात्रै टिममा राख्छु भन्ने जस्तो कुरा पनि बाहिर सोसियल मिडियामा आए पनि क्यानको नियतमाथि नै शङ्का भएको हुँदाखेरि हामी आन्दोलित भएका हौँ। बलात्कार जस्तो गम्भीर अभियोग लागेका व्यक्तिलाई राष्ट्रिय टोलीको बन्द प्रशिक्षणमा राख्न नहुने धारणा सहित पछिल्लो समय क्यानको निर्णयको आलोचना भइरहेको छ। यता उच्च अदालत पाटनको धरौटीमा छाड्ने आदेश विरुद्ध महान्यायाधिवक्ताको कार्यालयले दायर गरेको निवेदनमाथि सुनवाई गर्दै सर्वोच्चले कैफियत प्रतिवेदन मगाउने आदेश जारी गरेको छ। सर्वोच्चले सन्दीप विरुद्ध काठमाडौँ जिल्ला अदालतमा दायर मुद्दा, त्यसको छानबिन प्रतिवेदन र उच्च अदालतको आदेश समेत मगाउने आदेश गरेको हो। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा नरेश मोक्तानका साथमा अभिषेक सापकोटा, काठमाडौँ। ग्लोबल न्यूजको अन्त्यमा अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। राष्ट्रिय स्वतन्त्र पार्टीले दिएको 2 दिनको समय सीमा सकियो। प्रचण्ड र ओली बीच कुनै सहमति जुटेन, संयन्त्रको बैठक पनि अनिश्चित। सत्ता साझेदार बीच सहमति नभए राष्ट्रपति निर्वाचन विचार मिल्ने दलसँग सहकार्य गर्ने माओवादीको निर्णय, गठबन्धन धेरै नटिक्ने माधव नेपालको घोषणा। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको सुधार चित्त बुझ्दो नभएकोमा पर्यटन मन्त्री किराती रुष्ट, तत्काल सुधार गर्न निर्देशन। गत आर्थिक वर्षमा मात्रै भए 10,500 बढी सडक दुर्घटना, 2 पाङ्ग्रे सवारी साधनको हिस्सा 75% माथि। र नेपाल क्रिकेट संघ क्यान विरुद्ध क्रिकेट समर्थकहरूको प्रदर्शन, बलात्कार आरोपी पूर्व कप्तान लामिछानेलाई राष्ट्रिय टोलीमा फर्काइएकोमा आपत्ति। ग्लोबल न्यूज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।